अहिले चाहिँ हामी छुसाङ बजार कटेर अगाडि लाग्यो हो, माथि चाहिँ अलिअलि बस्ती रहेछ है, उकालो लाग्दैछ छुसाङबाट। तल थियो कि कफे कप जान्थ्यो, अहिले पुल बनाएछ नि त, पुल बनाएछ माथि। चस्मा लगाऊ न सर, चस्मा लगाएर नै पढेको होइन, नजारा है। हामी कहाँसम्म अरे अहिले? छुसाङ भन्दा थोरै माथि, त्यही त त्यो सुसाङ त्यो थोरै माथि भन्ने त लागेर ठाउँको नाम थाहा भएपछि। यो घर कहिले खस्ने? खस्दैन, यो त भगवान्को हो त, कहाँ खस्ने? खस्दैन, किन कसकोमा जाऊ त ढुङ्गा अड्के छ मेरोमा, त पछाडि गरेर निकाले, हाम्रो भाइले पनि अगाडि गर्छन् कि फेरि। कहाँ आउँदा चिया नि मुखमा हिजो हामी त छुसाङ आज सुत्न पर्ने कि बुढा होइन, यस्तो लगमा पुग्न थालिन्थ्यो होला। यही हो यहाँको ठुलो बुटो नमार भा। डबल गराउँ अफ रोड किन्यो, ढुङ्गा अड्के है, सानो सानो ढुङ्गा खान्छ, त्यो ढुङ्गा अड्यो निकाल्नु थाल्नु निस्क्यो।
चिर्यो हामी चाहिँ यो प्रवस्ताङतिर आइयो भन्न ए पितम दा नयाँ कपडा लगाएको चल्यो चल्यो फोटो सुट हुँदैछ चैले भन्ने ठाउँभन्दा माथि पितम बजारलाई जाडो भएको छैन पितम दाइले टी सर्ट लाउनु भएको मैले कटुला छ गाडी त पलाङ्क अगाडि बेरेर हो दाइ कसले मैले यस्तो बेरेर चलाएको चिसो हुन्छ त ए म पोज दिइरहेको छु पोज दिउँ भा अन्ज टी सर्ट फोटोसोटो खिच्दैन नि र जाम चाहिँ ठाउँमा रोकौँ कि दाइ यार चिया त कहाँ खाने अरे अब बाटो जहाँ होटल छ त्यही रोक्नु न कुन चाहिँ हाम्रो त्यहाँ दिन्छन् नि हाम्रो कसको छैन केही छैन आखिरमा हामी चाहिँ एकछिन गाडी बिसाएको थियौँ यहाँ अब हामी चाहिँ यहाँबाट हिँड्छौँ एकछिनमा ओहो हावा चाहिँ साह्रै चिसो छ Hello
माथि माथिसम्म हिजो पुग्नु पर्ने बाटो पारी पारी बनाउँदै रहेछ बाटो त पारी पनि बाटो बनाउँदै रहेछ।